नमो नमो आयर्याणं नमो नमो उवझायाणं नमो लोये सव साहुणं नमो लोये सव साहुणं एसो पंचणमोकारो सव पावपणासनो मंगलाणं च सवेसिं पढममहवै मंगलम् मंगलाणं च सवेसिं पढममहवै मंगलम्। आज अक्षय तृतीय को पावन प्रसंग विभिन्न धर्म संप्रदाय में इस पर्वलाई आफ्नो आफ्नो इतिहास बोकेर आएर परम्पराको रूपमा मनाइने गरिन्छ। कुनै पनि विशेष पर्व हुन्छ जुन पर्वलाई प्रत्येक धर्म सम्प्रदायले आफ्नै पर्व मानेर त्यसलाई स्वीकार गरेर त्यसको आफ्नो इतिहास बनाएर त्यसबारेमा त्यो पर्वलाई मनाउँछ भने त्यो पर्वमा कुनै न कुनै विशेषता अवश्य हुन्छ। त्यस्तै आजको यो अक्षय तृतीयको प्रसङ्गमा म सबै धर्म सम्प्रदायमा कुन रूपमा मनाइएको छ र कुन कुन सम्प्रदायले कुन विशेषताले यसलाई मनाउँछन् भन्ने तर्फ नगइकन जैन परम्परामा यस अक्षय तृतीय पर्वको के मूल्य छ र यसलाई कसरी मान्यता दिएर यसलाई मनाउने गरिन्छ र यसको इतिहास के हो यो तर्फ यहाँलाई केही जानकारी दिँदैछु कि जैन धर्ममा 24 तीर्थंकर छन् हुनुभयो। 24 अवतार भनिन्छ जसलाई। त्यसमा प्रथम तीर्थंकरको रूपमा आदिनाथ भगवान ऋषभदेव भगवान जसलाई मानिएको छ। आदिनाथ भगवान इस संसार को आदिकर्ता, सभ्यता को आदिकर्ता, वहाँ को यो महत्वपूर्ण जीवनलाई मात्र जैन धर्ममा या जैन दर्शनमा मात्र स्वीकार नगरेर अन्य धर्म सम्प्रदायमा पनि ऋषभदेव भगवानलाई अवतारको रूपमा स्वीकार गरिएको छ। वैदिक पुराणमा 24 अवतारमा 8औं अवतारको रूपमा ऋषभदेवलाई स्वीकार गरिएको छ भने श्रमण परम्पराको जैन धर्ममा प्रथम तीर्थंकरको रूपमा हामी सबैका पूजनीय हुनुहुन्छ। उहाँको जन्म अवन्ती नगरी जसलाई वर्तमानमा अयोध्या नगरी भनेर हामीले जानेका छौं, वहाँ जन्म भयो। र धेरै लामो इतिहासतिर नगइकन कि ऋषभदेवको जब यो संसारमा जन्म भयो त्यति बेला युगलीय परम्परा, अकर्म भूमिको अवस्था, जस्तै व्यक्तिको पुण्य, व्यक्तिको भाग्यले
उसलाई कुनै पनि कर्म गर्न आवश्यक नभइकन कल्प वृक्षको माध्यमबाट उसका जीवनका आवश्यकताहरू पूर्ण हुने अवस्थामा आदिनाथ भगवान ऋषभदेव भगवानको जन्म भयो। माता मरुदेवी और नामी राजा उहाँको परिवारमा जन्म भइसकेका बेला तो बेलामा युगलीय परम्परा प्रत्येक जोडाले जोडालाई जन्म दिने परम्परा थियो। त्यति बेला माता मरुदेवीको कुक्षीबाट दुईवटा सन्तान ऋषभदेव, क्योंकि ऋषभ को मतलब श्रेष्ठ, ऋषभदेव और सुमंगला नाम की कन्याले जन्म लिए। बिस्तारै बिस्तारै सामाजिक अवस्था अघि बढ्दै जाँदा कि भनिन्छ कालचक्रको आफ्नो प्रभाव छ। जीवनका आवश्यकताहरू जब पूर्ण हुँदैनन् त्यतिखेर मनमा अनेक तरहका विकारहरू उत्पन्न हुन्छन्। तो कल्प वृक्षले आवश्यकता पूर्ति गरेको बेलामा कुनै पनि समस्या थिएन, तर जब कल्प वृक्षबाट जीवनको आवश्यकता पूर्ण हुन सकेन त्यति बेला मानिसको मनमा चोरी गर्ने, अरूको अधिकारलाई हरण गर्ने, अरूको अधिकारमाथि आँखा लाग्ने यस्तो अवस्था प्रारम्भ भयो। भनिन्छ त्यसमा हाकार, माकार और धिक्कार यस्ता व्यवस्थाहरू पनि चले, किनकि कुलकरहरूको व्यवस्था, कुलकर भनेको त्यति बेलाको सामाजिक प्रमुख व्यक्तिहरूलाई कुलकर भनिन्थ्यो। र सामाजिक व्यवस्था व्यवस्थित बनाउनका लागि कुलकरहरूले दण्ड व्यवस्था बनाएको अवस्था थियो। जस्तै हाकार, माकार और धिक्कार। हाकार भनेको कुनै व्यक्तिबाट अगर गल्ती भयो भनेदेखि त्यसलाई मात्र दण्ड दिनको लागि तिमीले यस्तो गरेको भनेर भन्ने बित्तिकै त्यसलाई मरे सराबर हुने अवस्था थियो। र त्यसपछि माकार नीति प्रारम्भ भयो। माकार भनेको यस्तो गर्नु हुँदैन, मत गर्नु भनेर लाई मना गरिन्थ्यो भने तो त्यसका लागि दण्ड थियो भने तेस्रो फेरि नीति प्रारम्भ भयो धिक्कार। और तैँले यस्तो कर्म गरी यो कर्म गर्नु भनेको तेरा जीवनलाई तेरो लागि धिक्कारको कुरा हो, यो धिक्कार भनेर कसैले भने त मरे जस्तो हुन्थ्यो। यस्तो व्यवस्था बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो। र अगाडि बढ्दै गइसकेपछि त्यति बेलाको जो एउटा जो सामाजिक वातावरण थियो, वातावरणमा पनि परिवर्तन आयो। और त्यति बेला नै आदिनाथ ऋषभदेवले सामाजिक व्यवस्थालाई व्यवस्थित बनाउनको लागि जब उहाँको राज्य अभिषेक भएर उहाँ राजा बन्नुभयो, और राजा पनि त्यति बेला नहुने समय थियो। र ऋषभदेव यस अवसर्पणी कालमा प्रथम राजाको रूपमा उहाँले राजगद्दी स्वीकार गर्नुभयो। राजनीति व्यवस्था दिनको लागि सामाजिक व्यवस्था अब आवश्यकता हुन्छ भन्ने मलाई थाहा भइसकेपछि सामाजिक व्यवस्थालाई व्यवस्थित बनाउनको लागि आदिनाथ ऋषभदेवले एक राज्य व्यवस्थाको निर्माण गर्नुभयो। र उहाँ राजा बनिसकेपछि उहाँले राज्य व्यवस्था र यो राज्य व्यवस्थालाई कसरी अगाडि बढाउने र कसरी जनताको मैले सामाजिक सुधार गर्ने अनि यस्ता धेरै कुराहरू राजाले आफ्नो राज्य व्यवस्थाका लागि प्रारम्भ गर्नुभयो। र ऋषभदेव भगवानले असी, मसी और कृषि तीन नीतिहरू, त्यतिखेर असी भनेको शस्त्र, मसी भनेको लेखन विधि और कृषि भनेको और कृषि जो व्यवस्था हुन्छ, व्यवसाय हुन्छ, तो तीनै कलालाई आदिनाथ भगवानले ऋषभदेवले यो सिकाउन प्रारम्भ गर्नुभयो। किनकि त्यतिखेरका जति पनि जनताहरू थिए त्यतिखेर आफ्नो जीवनलाई कल्पवृक्षको माध्यमबाट पूर्ण गरेको अवस्था र समाजमा कसरी समाजमा हामी व्यवस्थित हुने भने यो संस्कार दिनको लागि उहाँले पुरुषहरूको लागि 72 कला र महिलाहरूको लागि 64 कलाको पनि एउटा व्यवस्था दिनुभयो। ये कलाहरू सँगसँगै उहाँले असी, मसी और कृषिको व्यवस्था गरेर समाजमा कसरी हतियार भनेको हतियारबाट
कुनै पनि वस्तुलाई तयार पार्नु छ भने त्यसका लागि हतियारको आवश्यकता हुन्छ। अरू मसी भनेको विद्या कसरी लेखन विधि वगैरह कसरी गर्ने भन्ने त्यो व्यवस्था दिनुभयो र कृषि भनेको कसरी हामीले अन्न उत्पादन गरेर पुरुषार्थ गरेर कर्मभूमि यो भूमिलाई बनाएर आफ्नो कर्मले उपार्जन गरेर त्यसबाट हामीले आफ्नो जीवनको आवश्यकता पूर्ण गर्नुपर्छ, पूर्ति हुन्छ भन्ने यो व्यवस्था दिनका लागि आज ऋषभदेवले असीमसी कृषिको व्यवस्था के गर्नुभयो, संसारमा प्रारम्भ गर्नुभयो। त्यसकारण उहाँले दिएको यो शिक्षालाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जाँदाखेरि भनिन्छ कि ऋषभदेवको विवाह भयो। विवाहमा दुईवटा कन्या सुनन्दा और सुमङ्गला नामक कि दुईटी कन्या, त्यतिखेर एउटा मात्रै विवाहको परम्परा थियो। तर ऋषभदेवले किनकि त्यति बेला एक अकाल मृत्युमा कुनै व्यक्तिको मृत्यु भएको कारणले एक विधवा नारीलाई पनि उहाँले के गर्नुभयो, स्वीकार गर्नुभयो र दुईवटी श्रीमती ऋषभदेवका हुनुहुन्थ्यो। सुमङ्गला और सुनन्दा नामक दुई महिलाहरूसँग उहाँको सांसारिक जीवन प्रारम्भ हुन्छ। अरे इतिहासमा आउँछ कि ऋषभदेवका 100वटा पुत्र और दुईटी पुत्री ब्रह्मी और सुन्दरी उहाँकी दुईवटी पुत्री थिए भनेदेखि भरत चक्रवर्ती, जसलाई हामीले भरत राजा भनेर पनि जानेछौँ, भरत और बाहुबली सहित यसरी 100 जना उनका दाजुभाइहरू मतलब पुत्रहरू ऋषभदेवका यो संसारमा थिए। त्यसकारण ऋषभदेव भगवानले जो राजा ऋषभदेव जब सामाजिक व्यवस्थालाई अगाडि बढाइसकेपछि, समाजमा लगभग सम्पूर्ण व्यवस्था व्यवस्थित बनाइसकेपछि अब उहाँको मनमा कता कता एउटा वैराग्यको भावना आउँछ कि संसारमा पद पैसा र प्रतिष्ठाले मात्रै सुख त दिँदैन, यो सांसारिक सुख बेग्लै हो र मलाई त आध्यात्मिक सुख भन्नाले सुखाभास नै मात्र सुखको मलाई खाँचो छ। किनकि आत्माको सुख हो वास्तविक र शाश्वत सुख हो, तर सांसारिक भौतिक जो सुख छ त्यो सुख त क्षणिक सुख हो। अहिले सुख छ त्यो केही समयमा त्यही सुख दुःखका रूपमा परिणत हुन सक्छ भन्ने यो सबै कुराको ज्ञान भइसकेपछि उहाँले दीक्षा लिने आफ्नो मनमा विचार गरेर उहाँले के गर्नुभयो, दीक्षा, किनकि उहाँको जन्म चैत्र कृष्ण अष्टमीको दिनमा जन्म भएको थियो भने उहाँको दीक्षाको तिथि छ कृष्ण फाल्गुन कृष्ण एकादशीको दिन उहाँले के गर्नुभयो, दीक्षा ग्रहण गर्नुभयो। और उहाँले दीक्षा ग्रहण गरिसकेपछि और किनकि उहाँले पनि दीक्षाको पनि एउटा व्यवस्था समाजलाई दिन प्रारम्भ गर्नुभयो। किनकि संसारमा साधना आवश्यक छ और साधना आवश्यकता भएपछि त्यसपछि हामीले के गर्नुपर्छ, साधनाको माध्यमबाट आध्यात्मिक र आत्मिक सुख प्राप्त हुन्छ भन्ने यो कुरा उहाँलाई ज्ञान भइसकेपछि, किनकि केही उहाँको दीक्षा होइन केवल ज्ञान हो फाल्गुनमा, उहाँको दीक्षा तो चैत्र कृष्ण नवमीको दिन के गर्नुभयो, उहाँले 4000 व्यक्तिहरूको सँगसँगै दीक्षा के गर्नुभयो, अंगीकार गर्नुभयो। 4000 व्यक्ति उहाँसँग साधनाको मार्गमा अगाडि बढ्नुभयो। और यहाँलाई पहिले पनि मैले प्रवचनमा भनिसकेको थिएँ, कुनै पनि तीर्थंकर जब दीक्षा लिन्छन्, दीक्षा लिइसकेपछि उहाँहरूले जबसम्म आफ्नो पूर्णता प्राप्त हुँदैन, जबसम्म पूर्ण ज्ञान हुन्न, सर्वज्ञ सर्वदर्शीको अवस्था हुँदैन, त्यो बेलासम्म उहाँहरूले मौन धारण गर्नुहुन्छ, उहाँले कुनै पनि भाषाको उपयोग गर्नुहुन्न। र उहाँले चैत्र कृष्ण नवमीको दिन दीक्षा अंगीकार गरिसकेपछि आदिनाथ ऋषभदेवले मौन धारण गर्नुभयो। और मौन धारणको साथमा जो साधनाको आफ्नो विधि थियो, किनकि उहाँले दीक्षा पनि स्वयं आफ्नो आत्मालाई साक्षी राखेर दीक्षा स्वीकार गरिसकेपछि 4000 व्यक्ति जो उहाँसँग साधनाको मार्गमा अगाडि बढ्नु भएको थियो, उहाँहरूलाई लाग्यो कि ऋषभदेव त बोल्नुहुन्न, उहाँ त मौन गर्नुभयो, अगाडि हामीले गर्ने के, खाने के, जीवनलाई चलाउने कसरी, यी सबै कुराहरूमा अन्योलको अवस्था भएको हुनाले कोही व्यक्ति कतातिर लागे, कोही व्यक्ति कुनै अन्य
व्यवस्थातिर लागेर सबै संसारको अन्य तरफ लागे। तर श्रवण परम्परा र श्रवण दीक्षालाई उहाँले स्वीकार गर्न नसक्ने अवस्थामा मात्र आदिनाथ ऋषभदेव भगवानले यो साधनालाई अगाडि बढाउनु भयो। र अगाडि बढाइसकेपछि 1 दिन 2 दिन 3 दिन भिक्षाका लागि जब गाउँ गाउँमा भ्रमण गर्नुहुन्थ्यो, त्यो गाउँमा भ्रमण गर्ने बेलामा व्यक्तिहरूले जब देख्छन् हाम्रा स्वयं स्वामी आउनु भएको छ, हाम्रा राजा आउनु भएको छ, जब उहाँले भिक्षाको याचना गर्नुहुन्छ त्यति बेला व्यक्तिहरू अबोध अवस्था, उहाँहरूको अवस्था सरल अवस्था थियो। त्यति ज्ञान नभएको कारण अज्ञानताका कारणले उहाँले उनीहरूले बुझ्न सकेनन् कि ऋषभदेवलाई आवश्यकता के छ। उहाँहरू त्यसलाई कसैले घोडा ल्याएर दिने, कसैले हात्तीको ल्याएर समर्पण गर्ने, यस्तो अवस्थामा ऋषभदेव मौनको साथमा अगाडि बढ्दै बढ्दै जाँदै यो अवस्था, यो आजको दिन वैशाख शुक्ल तृतीयसम्म के गर्नुभयो, उहाँले यात्रा गर्नुभयो। चैत्र कृष्ण नवमीको दिनमा दीक्षा लिइसकेपछि यो दिनसम्म आउनको लागि लगभग 113 महिना 10 दिनसम्मको अवस्था के गर्नुभयो, उहाँ विचरण गर्नुभयो। विचरण गर्दै भिक्षाको याचना गर्ने बेलामा पनि ऋषभदेवलाई आहार र भिक्षाको उपलब्धि के भयो, न आहार न पानी दुवै वस्तु प्राप्त नभएको अवस्थामा उहाँले यात्रा अगाडि बढाउँदै तो उहाँको यात्रा आजको यो दिन, यो अक्षय तृतीयको दिनमा उहाँ हस्तिनापुर नामक क्षेत्रमा पुग्नुभयो। और हस्तिनापुर पनि ऋषभदेवले, किनकि दीक्षा लिनुभन्दा पहिला उहाँले आफ्नो 98 पुत्रहरूलाई आफ्नो सम्पूर्ण राज्य व्यवस्था दिएर प्रमुख आफ्नो राजधानी भरत राजालाई सौंपेर उहाँले दीक्षा अंगीकार गर्नुभएको थियो। त्यतिखेर बाहुबलीका पौत्र श्रेयांश कुमारको राज्य हस्तिनापुरमा चलिराखेको अवस्थामा ऋषभदेव जब यात्रा गर्दै आफ्नो साधना अगाडि बढाउँदै जब उहाँ हस्तिनापुरमा पुग्नुभयो, हस्तिनापुरमा पुग्दाखेरि रात्रिको स्वप्नमा राजा श्रेयांश कुमारले एउटा स्वप्न देख्दछन्। स्वप्नमा के देख्छन् भने सुमेरु पर्वतको जो यो कान्ति छ, तो कान्तिमा कालोपन दिखाइदियो। तो कान्ति जुन अवस्थाले तो सुमेरु पर्वत चम्कन्थ्यो, त्यसरी सुमेरु पर्वतको तो चम्किलो अवस्थामा बादल देखिँदाखेरि उहाँका मनमा एउटा विचार आयो, आखिर सुमेरु पर्वत जस्तो यो विशाल पर्वत किन आज उसको कान्तिमा अभाव छ भनेर भन्ने मनमा विचार आइसकेपछि श्रेयांश कुमारले उहाँलाई अमृतको माध्यमबाट त्यो सुमेरु पर्वतलाई फेरि पूर्व रूपमा यथावत पूर्व रूपमा कान्तिमय बनाएको राति सपनामा देखिसकेपछि अर्को दिन बिहान जब तन्द्रा टुटिसकेपछि उहाँले आफ्नो निमित्तहरूमा आफ्नो कुनै अभिभावकहरूसँग यो सोध्नुभयो कि आखिर यो मैले के सपना देखेँ, आखिर यस्तो सपनाको पछाडि कारण के भनेर यसको चिन्तन चलिराखेको थियो। त्यति बेला श्रेयांश कुमार आफ्नो राज महलमा उहाँले एउटा आनन्दको अनुभूति गरेको बेलामा राजपथबाट जब एक सन्यासीको आगमन उहाँले देख्दछन्। त्यो सन्यासीलाई देख्ने बेलामा जब नजिक आइसकेपछि उहाँले चिन्नुभयो कि उहाँ त मेरै परदादा हाम्रो ऋषभदेव आदिनाथ भगवान पो हो। आज घुम्दै के गर्नुभयो, हस्तिनापुरसम्म पुग्नुभयो भन्न साथ उहाँले मनमा कुनै विचार र चिन्तन गरेको बेलामा एउटा ज्ञान भनिन्छ ज्ञानवर्णीय कर्मको छेउपसमको कारणले उहाँले जाति स्मरण ज्ञान पूर्व जन्मको स्मृति श्रेयांश कुमारको अगाडि आयो र उहाँले जब पूर्व जन्मको स्मृतिलाई देखेर आफ्नो आत्मज्ञान आइसकेपछि उहाँलाई उहाँका मनमा विचार आयो, ओहो आदिनाथ भगवान दीक्षा लिइसकेपछि आज 13 महिना 10 दिनसम्म निराहार, न उहाँलाई कुनै भिक्षा प्राप्त भएको छ, न उहाँलाई कसैले पानी दिएका छन्। किनकि व्यक्तिहरूका मनमा दुर्भावनाले होइन, श्रद्धा छ, अटुट श्रद्धा थियो, तर त्यो श्रद्धा भए तापनि अज्ञानताको कारणले उहाँलाई
भिक्षा दिन नसकेको अवस्था जानिसकेपछि श्रेयांश कुमार आफ्नो राजमहलबाट राजमार्गमा आएर 10 कदम अगाडि बढेर ऋषभदेवको स्वागत गर्नुहुन्छ। र स्वागत गरिसकेपछि उहाँलाई भिक्षाका लागि याचना गरेर उहाँले भन्नुभयो, श्रेयांश कुमारले भने कि हे आदिनाथ, मैले बुझिसकेँ कि मेरो घरमा मेरा जनताहरूले यो समयको यो मौसमको इक्षुको रस भन्नाले उखुको रस लिएर आएर भैटामा उनीहरूले के गरेका छन्, राजालाई प्रथम प्रसाद भनेर राजालाई समर्पित गरेका छन्। प्रसादको रूपमा तो आहार फ्रासुक आहार हो, कसैका हजुरका निमित्तले तो तयार गरिएको होइन, जनताद्वारा राजालाई श्रद्धा से समर्पित गरेको यो शुद्ध के छ, इक्षु रस छ। यो इक्षु रस यहाँले स्वीकार गर्नुभयो भनेदेखि म पनि के गर्नेछु, आफूलाई धन्य मान्नेछु भनेर जब उहाँले विनन्ती गरे, त्यसपछि आदिनाथले देख्नुभयो, ऋषभदेव भगवानले जान्नुभयो यो कुनै पनि इक्षु रसमा दोष छैन, निर्दोष आहार हो भन्ने जानिसकेपछि उहाँले त्यही स्थानमा उभिएर इक्षु रसको माध्यमबाट जब श्रेयांशले इक्षु रस आदिनाथ भगवानलाई दिन्छन् र उहाँ आदिनाथ भगवानले अन्जुली अगाडि बढेर सम्पूर्ण इक्षु रस के गर्नुभयो, सेवन गर्नुभयो। र आजको यो अक्षय तृतीयको जो पवित्र पावन अवसर छ, यो यस्तो पावन अवसर हो, यहाँबाट कुनै भिक्षुले आहार के गर्यो, आहारको पार्ना लिएर दानको परम्परा पनि अगाडि बढ्ने आजको यो के छ, प्रमुख दिन छ। किनकि दान भनेको के, दान भनेको कसैका जीवनमा आवश्यक वस्तुलाई हामीले सहयोगको रूपमा दियौँ भने त्यसलाई हामीले दान मान्दछौँ। तर सुपात्र दान भनेको विशेष प्रकारको दान हो। सुपात्र दान जीवनमा अत्यन्त दुर्लभ छ। जब हामीले जीवनमा एक बार सुपात्र दान दिने अवसर प्राप्त गर्यौँ र दिने सौभाग्य प्राप्त भयो भनेदेखि सुपात्र दानले हाम्रो जीवनलाई जन्म मरणबाट मुक्तसम्म गर्न सक्छ। अब सुपात्र दान भनेको के, सुपात्र दान भनेको कुनै साधकहरू र साधुहरूलाई आफ्नो हातबाट भिक्षा दिनु भनेको सुपात्र दान हो। पात्र स्थूल छ, मतलब विशेष पात्रमा उहाँले के गरे, भिक्षा दिए। सुपात्र दानमा एउटा भनाइ छ कि देता भावे भावना लेता करे संतोष, देता भावे भावना लेता करे संतोष, वीर कहे गोयमा दोनों जासी मोक्ष, दिनेवाला व्यक्ति भावनाले भरिएको छ। दान भनेको के, जब दान भनेको सुपात्र दान, विशेष रूपमा सुपात्र दान केलाई भनिन्छ त नि भन्दा दिनेवाला व्यक्ति भावनाले पूर्ण रूपमा भरिएको छ। र लिनेवाला व्यक्ति आफ्नो आवश्यकता भन्दा बढी लिने उसको कुनै पनि चाहना छैन। दिनेवाला व्यक्तिले त जो उसँग छ सम्पूर्ण समर्पित गर्नको लागि तयार छ भनेदेखि लिनेवाला व्यक्तिले त आफ्नो जीवनको आवश्यकता, जीवनमा पनि भिक्षा लिएको छ भने भोलिलाई होइन, भरेलाई होइन, पछिकालाई होइन, बस जे अहिले वर्तमानमा छ त्यति आवश्यक आफ्नो जीवन चलाउनका लागि मात्रै स्वीकार गर्दछ। त्यो भिक्षु भनेको पेट भरेर पनि त्यसले भोजन लिन्न, पेट भर्नको पछाडि पनि हाम्रो एउटा उद्देश्य हुन्छ, र भरे भोजन मिल्ला वा नमिल्ला, एक वर्षपछि मलाई भोजन प्राप्त भयो, फेरि नजाने कहिले यो भोजन प्राप्त हुन्छ भनेर त्यो भावनाले पनि उसले स्वीकार गर्दैन। उसले भिक्षा स्वीकार गर्नको पछाडि सिर्फ एक मात्र कारण हुन्छ, होइन अब मैले यति भएदेखि मेरो जीवनलाई अगाडि बढाउन सक्छु, मेरो जीवनलाई अगाडि चलाउन सक्छु भन्ने भावनाले अलिकति आफ्नो जीवन चलाउनका लागि मात्रै त्यसले स्वीकार गर्दछ। त्यसकारण भनिएको छ देता भावे भावना, दिनेवाला भावनाले भरिएको छ र लिनेवाला व्यक्तिका मनमा सन्तुष्टि छ। दिनेवालाले सम्पूर्ण दिनको लागि तयार छ भने लिनेवाला व्यक्ति सन्तुष्ट छ, उसलाई कुनै चिजको आवश्यकता छैन, मात्र जीवन चलाउनका लागि किञ्चित मात्र वस्तु ग्रहण गर्दछ भने यस्ता दुवै व्यक्तिको जब मिलन हुन्छ, वीर कहे गोयमा दोनों जासी मोक्ष, यस्ता बेलामा दिनेवाला व्यक्तिले पनि मोक्ष प्राप्त गर्छ भने लिनेवाला व्यक्ति पनि मोक्षको के हो, अधिकारी हो। यसमा 12 प्रकारका तपमा भिक्षाचरी पनि एउटा तप छ। निर्जरका भेद छन् 12वटा।
हाम्रो श्रवण परम्परामा 12 प्रकारका तपस्याहरूको वर्णन गरिन्छ। त्यसमा पहिलो अनसन हो भनेदेखि दोस्रो भिक्षा, दोस्रो उनोदरी, तेस्रो भिक्षाचरित। भिक्षा पनि एक प्रकारको तपस्या हो। भोजनका लागि कुनै साधक घरमा भिक्षा ग्रहण गर्नका लागि जान्छ भने त्यो पनि एक प्रकारको तपस्या हो। सहज हुँदैन त्यस्तो भिक्षालाई लिएर आफ्नो जीवनयापन गर्ने जो साधकहरू छन्, त्यस्ता साधकहरूको सानिध्य प्राप्त हुनु, त्यस्ता साधकहरूलाई भिक्षा दान दिने सौभाग्य प्राप्त हुनु, यो पनि हाम्रा जीवनको अत्यन्त गौरवशाली र सौभाग्यशाली क्षण हुन्छ। त्यस्तै श्रेयांश कुमारले पनि यो जानेर 14 महिना 10 दिनसम्मको दीर्घ तपस्यालाई दान दिने सौभाग्य आज प्राप्त हुँदाखेरि श्रेयांश कुमारले आफूलाई अहो भाग्यशाली सम्झेर उहाँले आफ्नो स्वयं आफ्नै परिवारको दादा जो इस अवसर्पणी कालको इस युगको प्रथम साधु, किनकि प्रथम राजाको रूपमा पनि उहाँले राज्य व्यवस्था देख्नुभयो भने प्रथम मुनिको रूपमा, प्रथम साधु र साधकको रूपमा पनि ऋषभदेव भगवान हुनुहुन्थ्यो। त ऋषभदेवलाई पार्न गराउने अवसर प्राप्त भयो। पार्न गराउने यो परम्परा आजसम्म पनि के छ, अक्षुण्ण रूपमा चलिराखेको छ। आज पनि जैन परम्परामा साधु साध्वी श्रावक र श्राविकाहरूले यो अक्षय तृतीयको वर्षित गरेर यो दिनलाई के गरेका छन्, अक्षुण्ण रूपमा यो परम्परालाई अगाडि वर्तमानमा पनि बढाइएको छ। कसरी भन्दा अब 14 महिनासम्म, 13 महिनासम्म, यो 13.5 महिनासम्म निराहार रहन गाह्रो छ। त्यसकारण यस परम्परालाई अगाडि बढाउनको लागि एक दिन भोजन गर्ने, दोस्रो दिन उपवास गर्ने, अर्को दिन पार्न गर्ने, फेरि उपवास गर्ने। त्यसकारण आज 13.5 महिनासम्मको अवधिमा 6.5 महिना उपवास और 6.5 महिना पार्न गर्ने, 1 वर्ष और 2 वर्षमा एउटा वर्षी तप के हुन्छ, पूरा हुन्छ। त्यसको नामै वर्षी तप हो, एकान्तर तप हो। एकपछि एउटा उपवास गर्ने यो परम्परा वर्तमानमा पनि छ। और वर्तमानमा आजको दिन हस्तिनापुर नामक नगरमा हजारौं व्यक्तिहरूले आज वर्षी तपको के गर्ने परम्परा छ, पार्न गर्ने परम्परा छ। किनकि नामै अक्षय तृतीय, जसको नाममा नै आफ्नो परिचय छ। अक्षय भनेको कहिले पनि छ। ज्योतिष परम्परामा पनि आजको यो तृतीय तिथि वैशाख शुक्ल तृतीयको दिन कहिल्यै पनि क्षय हुँदैन। यो अक्षय तिथि हो। यो कहिल्यै पनि के हो भने तिथिहरू, अनेक तिथिहरू क्षय हुन्छन्, तर यो वैशाख शुक्ल तृतीयको यो तिथि कहिल्यै पनि क्षय हुँदैन। त्यसकारण दानको परम्परा पनि श्रेयांश कुमारले यो प्रारम्भ गरिसकेर दिने आफ्नो हजुरबा बुढा हजुरबालाई दिएको यो परम्परा आज पनि यो यथावत रूपमा अगाडि बढेको छ। त्यसकारण आज हाम्रो जीवनमा एउटा पवित्र दिन जुन दिनमा, किनकि आज हुन त धेरै पावन प्रसङ्गहरू छन्, त्यो पावन प्रसङ्गमा आज परशुराम जयन्ती पनि आज भएको कारण यस्ता एक होइन अनेकौं के छन् शुभ घटनाहरू आज इस पवित्र दिनमा घटिएको छ भने, किनकि यो त यस्तो अक्षय यो तिथि हो और अक्षय यो तिथि भएको कारणले यो दिनलाई हामीले पवित्र रूपमा स्वीकार पनि गर्दछौँ। यसलाई कुनै पनि मुहूर्तको आवश्यकता पर्दैन। मुहूर्त पनि शुभ रूपमा आज कुनै पनि कार्य गर्नलाई शुभ मानिन्छ भनेदेखि यसको परम्परा जैनमा पनि हस्तिनापुर नगरमा राजा श्रेयांशको हातबाट ऋषभदेव भगवानले के गर्नुभयो, आहार स्वीकार गर्नुभयो। किनकि ऋषभदेव भगवान मात्र जैन परम्परामा, श्रमण परम्परामा मात्रै उहाँलाई हामीले आदर छैन, उहाँको त जीवन के छ, सम्पूर्ण जाति परम्परामा उहाँले के गर्नुभयो, सम्मान प्राप्त गर्नुभयो। र उहाँले यो पहिला त मनुष्य जाति एक थियो, किनकि एगा मनुष्य जाई हुन त यो सबै के ज्ञान हामीले पाएका छौँ भने वर्ण व्यवस्था पनि के गर्नुभयो, समाजमा दिनुभयो। आज आदिनाथ भगवानको यो संसारमा कति ठुलो उपकार, हामीलाई सभ्यता, संस्कृति, संस्कार, कसरी यो जीवनलाई हामीले अगाडि बढाउने भन्ने यी सबै कुराको ज्ञान उहाँले दिनुभयो। यति मात्रै नभएर सांसारिक आवश्यकताहरू, भौतिक आवश्यकताहरूको सँगसँगै आध्यात्मिक सुख पनि आवश्यक छ है। आध्यात्मिक सुखका लागि सन्यासको मार्ग पनि उहाँले के गर्नुभयो, दिनुभयो। स्वयं आफै साधु भनेर व्यक्तिहरूलाई के गर्नुभयो, उहाँले
शिक्षा दिनुभयो र 1000 वर्षसम्म उहाँको के गरियो, तपस्या चल्यो। 1000 वर्षको साधना कालमा 1000 वर्षसम्म उहाँले यो छद्मस्त अवस्थामा रहेर उहाँले साधना गर्नुभयो। 1000 वर्षपछि फेरि उहाँले केवल दर्शन, केवल ज्ञान प्राप्त गर्ने, सर्वज्ञ सर्वदर्शी सम्पूर्ण ज्ञान भनेको तीनों लोकलाई उहाँले आफ्नो हातको रेखा समान देख्न सक्ने अवस्था, पूर्ण रूपमा निर्मल आत्मा बनाइसकेको अवस्थामा 1000 वर्षपछि ज्ञान भएपछि उहाँले फेरि चतुर्विध सङ्घको स्थापना गर्नुभयो। चतुर्विध सङ्घ भनेको साधु, साध्वी, श्रावक और श्राविका, यो चारवटा तीर्थ भनिन्छ। जसले तीर्थको आध्यात्मिक जो तीर्थ छ, यो तीर्थलाई जसले बनाउँछ त्यसलाई तीर्थङ्कर भनिन्छ। त्यस्तै आदिनाथ भगवान यस अवसर्पणी कालका जैन परम्पराका प्रथम तीर्थङ्कर हुनुहुन्थ्यो र उहाँले पनि तीर्थको स्थापना गरेर बिस्तारै बिस्तारै ज्ञान दिनुभयो। र ज्ञान आजसम्म हामीसम्म के छ, मौजुद छ। त्यो ज्ञान भनेको ठुलो उपकार आदिनाथ भगवान उसको सँगसँगै, किनकि उहाँले जुन केवल ज्ञान, केवल दर्शनको ज्ञान प्राप्त गर्नुभयो, बरको बुटा मुनि पुरिमताल नामक नगरमा, पुरिमताल भनेको सम्भवतः ताल शब्द हाम्रो नेपाली भाषामा उपयोग भएको कारण यो कुनै हाम्रो नेपालको क्षेत्रमै पुरिमताल नामक नगर पनि नेपालमा कहीँ न कहीँ हुनुपर्छ, किनकि यो इतिहासमा खोज्दै जाँदाखेरि कुनै विशेष स्थान प्राप्त हुन सक्छ, किनकि उहाँको विचरणको क्षेत्र विशेष रूपमा नेपाल भएको हामी सबैलाई जानकारी छ। किनकि उहाँको निर्माण पनि कैलाश पर्वतमा उहाँले गएर अष्टापद पर्वतमा अन्तिम समयमा उहाँले के गर्नुभयो, निर्माण प्राप्त गर्नुभयो। त्यस्तो आज हाम्रो आदिनाथ भगवानको यो पार्ना अवसर र उहाँको अक्षय तृतीयाको दिन उहाँले सबैभन्दा आफ्नो जीवनको लामो तपस्याको पार्ना गरेको यो पवित्र दिवस। त्यसकारण आजको यो अक्षय तृतीयमा आज हामी सबैले उहाँबाट एउटा के प्रेरणा लियो भनेदेखि आज हामीले जो दान दिएका छौँ भने त्यसमा अहङ्कार नहोस् र दान ग्रहण गर्नेवालाका मनमा कहीँ कुनै पनि लोभ नहोस्, यस्तो भावनाले दिएको दान हामी दुवैलाई संसार सागरबाट तार्न सक्छ। यो अक्षय तृतीयको पावन अवसरमा हामीले पनि हाम्रा जीवनमा संयम र मर्यादालाई स्वीकार गरेर हामीले पनि आफ्नो जीवनलाई पवित्र बनाऊ। जस्तै आदिनाथ भगवान, ऋषभदेव भगवान, किनकि उहाँलाई त सबैले स्वीकार गर्छ। अन्तिम समयमा आदि देव जुन दिन उहाँको के भयो, निर्माण भयो, र आदिदेवको जब निर्माण भएको बेला उहाँको माघ कृष्ण चतुर्दशीको दिनमा आदिदेवको निर्माण भएको थियो भने त्यही दिन शिवलिङ्गको पनि उत्पत्तिको हामीले के गरेका छौँ, इतिहास जानेका छौँ। र कहीँ न कहीँ हामीले शिवजी भनौँ, ब्रह्म भनौँ, र यो हामीले आदिनाथ भनौँ, कहीँ न कहीँ कुनै न कुनै मेल खाएको हुनाले आज यस्तो पवित्र महापुरुषको जीवनको घटनासँग सम्मति अक्षय तृतीयको शुभ अवसरमा यहाँहरू सबैलाई मुरी धन्यवाद दिँदै आत्मिक शान्ति प्राप्त होस्, हाम्रो जीवनमा पनि सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने भावनाका साथ आफ्ना भनाइहरू म पूर्ण गर्छु। ओम हर हर। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।